wonderful. आफ्टरनून एन्ड नमस्ते प्रोग्राम फन्टेनको प्रखाइमा बस्नु भएको अल फ्रेन्ड्समा नमस्ते म कमला अनि म राज आज यो फन्टेनको विशेष बसाइ लिएर आइ नै सकेका छौँ आज के राज आज के आज भनेको उसलाई थाहा नै छैन डेटमा गएर आएको मान्छे हुने हो उसलाई त थाहा छैन होइन आज चाहिँ भ्यालेन्टाइन डे होइन साथीहरू एकदमै प्रेम गर्ने त्यो प्रेमी प्रेमिकाहरूको विशेष दिन रहेको छ हो कि यो दिनलाई एकदमै रमाइलो पार्नको लागि आज यो राज अनि कमला पनि तपाईँको यात्रामा तपाईँको फ्रेन्ड्स भएर कुराकानी साटासाट गर्नको लागि आएका छौँ तपाईँ पनि कसो नआउने त होइन एकदमै आज मैले चाहिँ भन्दैन भने पनि होइन वास्तवमा चाहिँ मलाई थाहा थियो कमलालाई के के भन्छ त उसले आज राजलाई थाहा छैन जस्तो बनाइदिउँ न भन्ने मात्र हो आज चाहिँ भ्यालेन्टाइन डे अर्थात् पढ्ने दिवस फेब्रुअरी 14 होइन एकदमै के हो तिमी आज त निकै रेड ड्रेसमा कसैलाई एउटा हुन्छ नि कसैले प्रपोज गरोस् भन्ने हिसाबबाट हो कि होइन त्यो म्याच गराउनलाई कि एकदमै त्यसो होइन नि त आज म्याच गराउनु त्यो रोज पनि एकदम रातो हुन्छ नि त त्यसलाई म्याच गराउ भनेर यस्तो होला नि फेरि तिमीलाई रोज नै ठानेर होइन देला नि अरूलाई नै ए मलाई समातेर नो यति ठुलो मान्छेले कहाँ रोज देख्छ कस्तो कुरा गर्दा होला मान्छे त रातो लुगामा आज एकदमै राम्रो सजिएर आएको छ यसको रात चाहिँ के हो आज विशेष फेब्रुअरी 14 भनेपछि विशेष फेब्रुअरी 14 अनि त्यसमाथि आजको राज भनेको चाहिँ राज नै हो कि ल बुझ नि तिमी ओके फ्रेन्ड्सहरू यो कुराकानीलाई निरन्तर दिनेछौँ र हाम्रो टेक्निकली सपोर्टमा हुनुहुन्छ हाम्रो जीवनजी एकदमै कुराकानी गरिरहेका छौँ तपाईँको माझमा र तपाईँले पनि आजको बसाइलाई फोन त लिन्छौँ नि राज एकदमै फोन लिन्छौँ र फोन मार्फत चाहिँ तपाईँहरूले आफ्नो मन परेको मान्छेलाई चाहिँ सम्झन पाउनुहुन्छ किन मन पर्छ त होइन सेयर गर्न सक्नुहुन्छ एकदमै र आउनुहोस् फटाफट डायल गर्दै आज हामीले टेलिफोन लाइन चाहिँ छुट्याएका छौँ केटा साथी अनि केटी साथीको लागि जसले त्यो नम्बरलाई फलो गर्नुपर्ने हुन्छ जुन नम्बर रहेको छ केटी साथीको लागि 08924850 भने केटा साथीको लागि 08924850 बाटो भएर आउँदै गर्नुहोस् होइन आज भ्यालेन्टाइन डेको हामी विशेष विशेष रमाइलो रमाइलो गीतहरू चाहिँ हामी आज कार्यक्रममा राख्छौँ होइन एउटा कुरा राज एउटा के मलाई एकदम खुल्दिल भइरहेको कुरा होइन साथीहरूले सोचिरहनु भएको छ मैले त तिमीले भनिसकेको छौ मलाई त थाहा छ तर साथीहरूलाई कहिले लागिरह होला यो भ्यालेन्टाइन डे कहिलेदेखि सुरु भएको होला के को यसको रहस्य के होला एकदम जान्ने एकदम जिज्ञासुला साथीहरू हुनुभएको छ होला नि है तिमीलाई केही थाहा थियो यसमा आज नै विशेष गरी पढ्ने दिवस चाहिँ मनाउनुको कारण केही थाहा थियो तिमीलाई थाहा त धेरै थियो नि तर म भन्छु तिमी नभन किनभने मलाई यो सेयर गरेर एकदम आतुर छु कि म होइन भ्यालेन्टाइन डे अर्थात् पढ्ने दिवस होइन हामी चाहिँ अब विशेष गरी पढ्ने दिवस भनेर चिन्छौँ यो विशेष गरी फेब्रुअरी 14 चाहिँ भ्यालेन्टाइन भन्ने पादरीको चाहिँ सम्झनामा मनाइन्छ होइन त्यति बेलाको तत्कालीन त्यति बेला होइन इटालीको अब हाल चाहिँ इटालीको राजधानी रोममा त्यति बेलाको रोम चर्चित सहर होइन त्यहाँको शासक क्लाडियस द्वितीय भन्नेले चाहिँ आफ्नो सेनाहरूलाई चाहिँ अब उनीहरू बिहे गरे अथवा मायामा परे भनेपछि हो नि मायामा परे भनेपछि उनीहरूको एउटा राज्यप्रतिको चाहिँ झुकाव हुन्छ नि एउटा होइन त्यो घट्न सक्छ होइन भन्ने चाहिँ महसुस गरेर राजाले यस्तो कि कसैलाई पनि उनीहरूले बिहे गर्न पनि पाउने छैनन् र प्रेममा चाहिँ बाँधिन पाउने छैनन् भन्ने त्यसरी उर्दी नै जारी गरे भनौँ न त्यति बेला त्यो 16 शताब्दीतिरको कुरा भनेपछि 16 शताब्दी एकदमै अगाडिको कुरा आज त कति 21 औँ शताब्दीको कुरा छ होइन त्यति बेला चाहिँ माया
प्रेमलाई चाहिँ एकदमै निषेधित गरेको अवस्था थियो क्या क्लाउडियस द्वितीय भन्ने त्यहाँको सम्राटले त्यस्तो गरेको होइन अब पर्ने दिवस चाहिँ विशेष गरी हाम्रो प्रेम र मानवताका पुजारी भ्यालेन्टाइनले प्रेमको निमित्त मृत्युवरण गरेको दिनको सम्झनामा होइन जसले यो भ्यालेन्टाइन भन्ने मान्छे चाहिँ यस व्यक्ति एकदम मायाको प्रेमी एकदम पुजारी त्यस्तै उनको सम्झनामा चाहिँ इटालीको राजधानी रोमबाट चाहिँ भ्यालेन्टाइन डे मनाउन सुरुवात गरिएको होइन अब पश्चिमी मुलुकमा चाहिँ यसको सुरुवात एकदमै भव्य रूपमा नै मनाइने गरिन्छ र विगत केही समय यता चाहिँ नेपालमा पनि सांस्कृतिक कोही रूपमा चाहिँ हाम्रो फेसनको रूपमा पनि भनौँ न अब लिनेले चाहिँ फेसनको रूपमा पनि लिइराखेको अवस्था छ होइन तर हामीले त्यसलाई चाहिँ कसरी एउटा फेसन मात्र नभएर एउटा सम्झना स्वरूप पनि मनाउन सिक्नुपर्छ होइन माया प्रेम के छ दुईटा केटा र केटीको विषय मात्रै हुन सक्छ कहिले आमा हुनुहुन्छ बुवा हुनुहुन्छ होइन घरमा धेरैजना परिवार हुनुहुन्छ एक आपसमा माया भन्ने चिज त के हुन्छ एकदम हर्टबाटै नै माया गर्छ त्यो नै माया हो प्रेम प्रेमिका मलाई पनि यो कुरा चाहिँ अलिकति लाग्दैन कि प्रेम प्रेमिका बिच मात्रै माया हुनुपर्छ मलाई पनि त्यही नै लाग्छ त्यसै गरी अरू कुराहरू त हामी फेरि जोड्ने पनि प्रोग्रामको अवधिभरि दिने नै छौँ तपाईँहरूलाई नि साथीहरू ट्विस्ट ट्विस्ट भनिन्छ नि त्यसै गरी होइन हो कि साथीहरू तपाईँले फोन गर्नुपर्ने हुन्छ विशेष तपाईँको एकजना साथीलाई चाहिँ तपाईँले सम्झन सक्नुहुनेछ कस्तो भने जस्तो कि तपाईँलाई मनपर्छ त्यो साथी एकदम मनपर्छ होइन जो तपाईँको मम ड्याड होइन तपाईँको घरको फ्यामिली पनि हुनसक्छ अनि फ्रेन्ड्स पनि हुनसक्छ एकदम तपाईँ एकदम माया गर्नुहुन्छ उसको कुन चाहिँ पक्ष मनपर्छ त तपाईँलाई होइन माया गर्नुको कारण चाहिँ के होला यसलाई चाहिँ भन्नु होला र त्यो साथीलाई सम्झिन पनि सक्नुहुनेछ फेरि तपाईँ आउँदै गर्नुहोस् प्रोग्राम यो बसाइमा हामी पनि एउटा सङ राख्छौँ होइन सङ पछि कमब्याक त हुने नै छौँ हेप्पी भ्यालेन्टाइन डे हेप्पी भ्यालेन्टाइन डे फुल दिए बुझ कि ओठले बोलू आज म फुल दिए बुझ कि ओठले बोलू आज म fall in love asking my heart to love you forever let's fall in love hey hey happy valentine day happy valentine day छर्ने को दिन हो यो नौलो रंग भरने को दिन हो यो Happy Valentine's Day, yeah. Happy Valentine's Day. Pul diye kai. Welcome back to Karyakram Fun Time ko basaima. Puna pani swagat cha yaharu sampurnama. ओके फ्रेन्ड्सहरू आजको बसाइ विशेष रहेको छ प्रेम दिवस एन्ड कि भ्यालेन्टाइन डे तपाईँहरूको ठाउँमा पनि विशेष मनाउनु भयो होला आज त साथीहरू डेटमा फकी पनि राज पनि भर्खरै डेटबाट आएको होइन त्यो चाहिँ होइन किन
अरे मेरो तिमी म गएको बिर्स्यो हो नभनौ यहाँबाट सुन न म तिमीलाई होइन अघि नै बाटो कतिखेर तिमीलाई भेट्छु र त्यसपछि मैले एउटा हुन्छ नि कतै बाटो भए पनि ल्याए पनि ल्याएको छु एउटा होइन तिमीलाई सुनाउन चाहिँ म आतुर थिएँ कि यहाँ एउटा कुरा कि है तिमी जे कुरा पनि कि कहिले जस मलाई चाहिँ आफूले के देखे कुरा खानेकुरा पनि मलाई दिन कति उत्सुकता हुन्छ है तिमीलाई किन हो चाहिँ के होला माया भने माया है ओके माया मलाई थाहा थिएन कति मसो त तिमी फेरि मसँग नजिकै हुँदा कस्तो कि एकदम झगडा गर्ने होइन एकछिन पनि मिल्दैनौ नि त त्यतिखेर चाहिँ लाग्थ्यो ह्या मलाई कहिल्यै पनि साथी नै सम्झिँदैन कति होइन हुन्छ नि त त्यस्तो चाहिँ छैन है कोही साथी आइसक्नु भएको चाहिँ टेक्निकल बाटो साथीलाई एकछिन पछि तर तिम्रो कुरा चाहिँ सुनिहालौ न है हो र अनि त मलाई कस्तो म पुरै एक्साइटेड भइसके हेर न मतिर हेरेर कुरा गर न त ओके लसुन है त तेरी हर अदा मोहब्बत से लगती है एक पल की जुदाई सदियों से लगती है पहले नहीं सोचा था अब सोचने लगा हूँ जिंदगी के हर लम्हे में तेरी जरूरत से लगती है क्या तुम मेरी वैलेंटाइन बनोगी डिस्कनेक्ट भइसकेको छ ओके आउँदै गर्नु होला फोन चाहिँ ट्राई गर्दै हुनु होला आज चाहिँ फोन टाइमको बसाइमा अलिकति विशेष दिन पनि रहेको छ साथीहरूले तपाईँले एकजना विशेष आफ्नो लभली फ्रेन्ड एन्ड कि हट टु हट कनेक्सन भएको साथीलाई सम्झिन सक्नुहुनेछ त्यो जोप पनि हुनसक्छ होइन आफ्नो मनमुटुमा बसिसकेको मान्छे होइन आज विशेष ऊ मान्छे चाहिँ किन मनपर्छ तपाईँले चाहिँ यो अवसर पनि हो होइन राख्न पाउने आउनुहोस् केटा साथी चाहिँ 08924651 को बाटो र केटी साथीले चाहिँ 08924651 भन्दा पनि 50 को होइन 50 को बाटो भएर आउनुहोस् कोही साथी फेरि भन्दा पनि साथीहरू आउने जाने क्रम एकदम जारी नै छ हो फ्रेन्ड्सहरू आज भ्यालेन्टाइन डे हो आउनु पऱ्यो नि है यसो रमाइलो गर्न आफ्नो मान्छेलाई विस गर्न हुन्छ नि त कोही साथीको साथी त एकदमै रिसाइरहेको अवस्था पनि हुनसक्छ ह्या भ्यालेन्टाइन डे आएको छ अहिले त सम्झिनु सोचे होला नि भनेर तपाईँको फोन नै नउठाइदिएको अवस्था हुनसक्छ नि हेराज कहिले काहीँ हुन्छ कि त्यसो भएको छ भने यसो प्रोग्रामबाट तपाईँले विस गर्न पनि त सक्नुहुन्छ नि होइन हो नि अनि तिमीलाई थाहा छ कि थाहा छैन आज नेपालमा मात्रै गुलाब चाहिँ लगभग 2 करोड भन्दा बेसीको बिक्री भयो अरे कि मैले बिहान नै होइन तिमीले त भनेको नि मलाई ओ माई गॉड बिर्सियो भने कि त्यही त हेर न यत्रो 2 करोडको गुलाब मात्रै ल्याएर हामी त्यही पनि हामी आफै निर्भर भएनौँ कि होइन हामी बाहिरी मुलुकबाट चाहिँ 2 करोड बराबरको हामी कहाँ ल्याउनु पर्यो अरे गुलाब मतलब भनेपछि बाहिरी मुलुकबाट आयात भएको थियो एकदमै भनेपछि हाम्रो माया प्रेमहरू लाई पनि अमर बनाउनको लागि त हामीले बाहिरदेखि नै भर पर्नु पर्ने त्यही त कस्तो यो हामी आफैले पनि त यस्तो यो यति बेला चाहिँ हाम्रो यो पढ्ने दिवसको बेलामा चाहिँ यस्तो माग छ यो गुलाबको हामीले चाहिँ नर्मल्ली होइन 20-30 रुपियाँ पर्ने गुलाबलाई यस दिनमा चाहिँ आज 50-100 होइन एकदमै महँगो मूल्य तिरेर भए पनि आफ्नो प्रेमलाई चाहिँ अमर बनाउने काम गरिराखेका छौँ जस्तो लाग्छ मलाई त त्यो प्रेम भनेको एउटा कुरा के मलाई एकदम खुजुरी लागिरहने कुरा होइन फुलहरू त फेरि तिमीले के भने पनि सोध्छ होला तर सोचे होइन मलाई चाहिँ आफ्नो मनमा लागेको कुरा त हो नि होइन जस्तो कि फुलहरू त अरू पनि छन् नि त होइन तर गुलाबलाई नै रोज्नुको कारण के होला एउटा प्रेमको प्रतीक पनि भनिन्छ होइन गुलाबलाई चाहिँ तर किन होला चाहिँ यस्तो लाग्छ कि मलाई सायद त्यसमा सुन्दरता हुनुपर्छ एकदम बेसी फुलको तुलनामा है तिम्रो विचार पनि सेम मेरो जस्तै नै रहेछ कोही साथी फेरि लाइनमा हुनुहुन्छ हामी उहाँलाई वेलकम नै गर्छौँ नि हजुर नमस्ते हजुर नमस्ते ह्याप्पी भ्यालेन्टाइन डे होइन थ्याङ्क यू सो मच अनि सेम टु यु पनि भन्यो कुन ठाउँबाट हजुर म चाहिँ मोहन थापा भन्नुपर्छ पुग्नादेखि होइन हजुर मोहनजी के छ खबरहरू ठिकै छ तपाईँहरूको के छ कस्तो छ भन्नुहोस् भ्यालेन्टाइन डे स्पेसली आज चाहिँ कसरी मनाउनु भयो हो हाम्रो भ्यालेन्टाइन त एकदमै हामी चाहिँ होइन एकअर्कामा चाहिँ माया साटासाट गऱ्यौँ भनौँ न होइन जस हाम्रो चाहिँ भ्यालेन्टाइन चाहिँ एकदमै रमाइलो भयो भनौँ न आज दिनमा चाहिँ हामीले जस फोन कल्सहरू हरेक कुराहरू चाहिँ हामीले चाहिँ माया चाहिँ सेयरिङ गरेका छौँ है हामीले चाहिँ तपाईँलाई सम्झेको छौँ भनेर चाहिँ भनिसकेका छौँ अनि तपाईँले कसरी गर्नुभयो नि आफ्नो
मेरो नि त्यस्तै हो, खास त्यस्तो रमाइलो त केही भएन भन्नुपर्छ होइन, तालिम थियो, तालिम भित्रै थियौँ, मोबाइलहरू स्विच अफ थियो, त्यस्तै त्यस्तै थियो भन्नुपर्छ। अवश्य फोन टाइममा यो विशेष हो नि त, अवश्य रमाइलो हुन्छ होला होइन, तर सुन्नु न हामी अब यही कार्यक्रम आज चाहिँ विशेष फेब्रुअरी 14 भनेर विशेष सम्झना त छँदैछ होइन, यसको अलावा पनि हामीले 365 दिनमा पनि हामीले चाहिँ आफ्नो मनपर्ने मान्छे होइन लाई त माया चाहिँ गर्नुपर्छ नि होइन कि कसो मान्छे गर्नु त पर्छ, तर मेरो सोचाइ चाहिँ खासमा आज भोलि चाहिँ त्यस्तो डिसिजनसम्म म पुग्न सकेको छैन भन्नुपर्छ। अह भनेपछि माया त गर्नुहुन्छ सबैलाई होइन, तर कोही नजिक यस्तो विशेष गरी आफ्नो मनमुटुको छेउ भन्छ नि अहिले त विशेष गरी होइन, त्यस्तो छेउमा चाहिँ कसैलाई राख्नु सक्नु भएको छैन अहिलेसम्म उसु भाइ? होइन होइन, म आज भोलि तत्कालीनको लागि म त्यस्तो मैले सोचेको नै छैन होइन, माया भन्ने कुरा त साथीभाइ आफन्त अनि बाबा मम्मी दाई भाइ सबैलाई दिन त दिइन्छ होइन, छुट्टै माया भन्ने हुन्छ क्या, आफन्त साइडमा बस्ने मान्छेको लागि भन्नुपर्छ, त्यस्तो खालको छैन अहिलेसम्म भन्नुपर्छ। ए छैन हजुर, एउटा गीत थियो नि हर किसी के दिल में कोही लड़का अथवा लड़की ख्याल आता है, भनेपछि त्यस्तो कोही कुछ गर्ने वाला त कोही आएको छैन हाम्रो मोहनजीको। ओके अब आजको दिनसम्म पनि आएन भने त अर्को वर्षै कुर्नु पर्ला होइन, ठिकै छ अब कर्म चाहिँ आरामसँग गर्नु पर्ला नि, हतार गर्नु हुँदैन क्या, हतारको काम फेरि लतार हुन्छ नि त होइन, हतार गरे पनि फेरि लतार हुन्छ फेरि गाह्रो हुन्छ, त्यही त एकदमै बिस्तारै गर्नु होला तपाईँको त्यो जुन मान्छेलाई हटमै राख्ने विचार गर्नु भएको छ तपाईँको त्यो प्लान पनि एकदमै सक्सेस पनि होस् होइन, हजुर प्रोग्राममा एकदम आफ्नो सहभागिता जनाउनु भयो त्यसको लागि पनि धन्यवाद छ है, अनि आज विशेष गरी हामीले एउटालाई सम्झना तपाईँको चाहिँ विशेष एकजना मान्छेलाई मात्र हामीले सम्झना चाहिँ दिएका छौँ होइन, समय छुट्याएका छौँ, कसलाई लिएर आउनुहुन्छ आजको यस बसाइमा चाहिँ, कसलाई सम्झन चाहनुहुन्छ? मलाई जन्म दिने अनि मेरो शिक्षा दिने अनि मलाई आजसम्म यत्रो बनाउनु मेरो प्यारो मामु हुनुहुन्छ उहाँलाई नै मिस गरेको छु भन्न चाहन्छु, अहिले छुटिन्छु, नमस्ते। नमस्ते, एकदमै एकदमै राम्रो कुरा उहाँले फकी पनि साथीहरू कुराकानी गरिरहेका छौँ आजको व्यवसायमा, अलिकति साथीहरूले चाहिँ आफ्नो विशेष मान्छेलाई सम्झिनुपर्ने हुन्छ, तपाईँको मान्छे जस्तो कि तपाईँको घर परिवारमा, तपाईँको फ्यामिलीमा, तपाईँको मेम्बर फ्यामिली मात्रै नभएर अन्य साथीहरू पनि हुनसक्छ होइन, उहाँहरूलाई पनि धेरै सम्झिनुहुन्छ, तर त्यसको कारण चाहिँ के हो त त्यसलाई नि खुलाइदिनु होला, त्यसो गर्नुभयो भने हुन्छ नि त चट्ट मिठो के, जस्तो कि हाम्रो राजले भन्ने गर्छ नि मलाई चोखो के त चोखोपन चोखो पनि एकदमै मनपर्छ है उसलाई, किनभने मिठो हुन्छ नि त खानामा पनि एकदम स्वादिष्ट, उसले भन्दै थियो कमला आज मैले 4 चोखोपन खाएर आएको किनभने भोइस एकदम मिठो गराउनु छ नि त भनेर होइन, मलाई चाहिँ एउटा पनि दिएको होइन है, यसो चाहिँ नभनिहाल यो अनेर मार्फत फेरि मैले चाहिँ दिन चाहिँ दिएको है साथीहरू, उहाँ अब कमलालाई के लाग्छ लाग्छ थाहा छैन, राजलाई जसरी भए पनि छुच्चो बनाउनु छ नि उसलाई, होइन त्यस्तो होइन कि अब कस्तो अनि आज भ्यालेन्टाइन डे होइन, त्यो भएर पनि तिमीलाई लागेको कुरा हुन्छ नि त, जस्तो कि अब अरूलाई नभनिकन होइन तिमीले मलाई माया गर्छौ फेरि फुरुकी नहुनु होइन, कस्तो भने एउटा राम्रो साथी है तिमी मेरो राम्रो साथी अरे, अहिले लास्टमा अहिले थाहा भयो क्या हो होइन, मतलब भनेको नि त भन न यस या नो, अबभियसली यस नि, त्यही त त्यही भएर त मैले भन्छु भन त ल आइ लभ यु भन्दिन खै गुलाब आफूले चाहिँ अघि भन्दै भन भन ल I love you. भन्दै भन्दिन नि किन आज गुलाब नल्यायो भनेर क्या हो, होइन आज आफैले अघि हेर्नु साथीहरू तपाईँले सुनिरहनु भएको छ भने उसले चाहिँ अघि के भनेको तपाईँलाई थाहा छ, 2 भन्दा बढीको गुलाबहरू चाहिँ नेपालमा भित्रियो होइन, उसले आफै भनेको आफूले चाहिँ एउटा गुलाबकै हातमा, तर के भयो भने थाहा छैन नि त्यो गुलाब चाहिँ मैले अस्ति अलि पहिले नै किनेर राखिराखेको थिएँ होइन, अलि पहिले नै स्पेसली अब त्यसलाई मैले पानी हालेर पनि एकदम जीवित तुल्याउने प्रयास गरिराखेको थिएँ कि, तर खै त्यो गुलाब आजको दिनमा चाहिँ खै कहाँ मिस पऱ्यो पऱ्यो भने यहाँसम्म तिम्रो अगाडि आउँदासम्म सायद त्यो गुलाब भाँचिसकेको हुनुपर्छ ला, आजको दिन तिमीसँग रिसाउन मन त थिएन तर रिसाएको पनि छैन, कोही साथी लाइनमा हुनुहुन्छ हामी उहाँसँगै नै कुराकानी गर्छौँ है त, एकदमै स्वागत गरौँ न त। हेलो, हेलो हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? नमस्ते हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
कुन ठाउँबाट बोल्दै हुनुहुन्छ हजुर? कुन ठाउँबाट यहाँको आवाज सुन्न हामीले त सुनिरहेका छौँ, तपाईँले हाम्रो आवाजलाई सुनिरहनु भएको छैन, एकजनालाई सम्झिन सक्नुहुन्छ है त? तपाईँको एकजना साथी, एकदम विशेष साथीलाई सम्झन सक्नुहुनेछ? उहाँको को हुनुहुन्छ? उहाँ चाहिँ हुन्छ, धेरै धन्यवाद छ प्रोग्राममा आउनुभयो, एकदमै आफ्नो एकजना साथीलाई सम्झिनु भयो र आजको तपाईँको दिन एकदमै विशेष बितोस् आजलाई भने सुटिन्छौँ। नमस्ते। यदि हामीसँग हुनुहुन्थ्यो प्रेम बिहाम द्वारीबाट आउनुभएको थियो, उहाँले पनि आफ्नो मन परेको मान्छेलाई चाहिँ सम्झेर गइसक्नु भएको छ होइन। आज भ्यालेन्टाइन डे होइन, फेब्रुअरी 14 को दिन होइन, नेपालमा पनि थुप्रै आज जोडीहरू चाहिँ होइन, आफ्नो मन परेको जोडीहरू आफ्नो एक अर्कामा चाहिँ होइन माया प्रेम गाँसिसक्नु भएको जोडीहरू चाहिँ अहिले होइन आफ्नो माया साटासाट गरिरहनु भएको हुनुपर्छ यतिखेर होइन सबैजना। आजको दिनलाई विशेष गरेर कुरेर बस्नुभयो होला नि होइन, धेरैजना युवा साथीहरूले त यस दिनलाई चाहिँ कहिले आउँछ होला, अब कसैलाई मैले भन्न प्रपोज गर्न सकिराखेको थिएन, आजको दिन चाहिँ स्पेसल छ है, छुट छ है आजको दिनमा, कसैले कसैलाई माया गर्छु भनेर भन्न पाउने दिन हो नि त यो होइन। कसैले कसैलाई माया गर्नु त राम्रो कुरा हो होइन, तर एउटा कुरा छ नि, कति कति मान्छेहरूले त जस्तो मैले तिमीलाई मन पराएँ होइन होइन, तर तिमीले मलाई मन पराउँछौ या पराउँदैन त थाहा हुँदैन नि त होइन। तर ममा चाहिँ मैले चाहिँ तिमीलाई मन पराएँ भन्दैमा तिमीले मलाई मन पराउनु पर्छ भन्ने पनि त छैन होइन। त्यस कारण चाहिँ अब कति हदसम्म आफ्नो मायालाई लैजाने होइन, माया त दुई एक आपसमा विश्वास पनि त हो। लाइफमा माया भन्ने कुरा ठुलो हो पनि भन्न मिल्दैन होइन, माया एकदमै आवश्यकता पनि छ। संसारमा दुईवटा चिज छ अनि यो संसार अडेको छ, एउटा हो विश्वास अर्को चाहिँ माया। यो माया विश्वास छैन भने चाहिँ विश्वास छैन भने कसरी होइन एकअर्कासँग कसरी अडिन सक्छ र त्यो भएको कारण पनि मलाई त एउटा कुरा यस्तो पनि लाग्छ भने राज, जस्तो कि माया बस्छ होइन कसैसँग, कसैसँग प्रेम बस्छ, यसको मतलब यो होइन कि त्यो मान्छेलाई पाउनै पर्छ, त्यो मान्छेसँग आफ्नो जिन्दगी उससँगै नै होइन लाइफ पार्टनरै उसलाई बनाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्दैन। किनभने माया हो, माया बस्छ, त्यो माया एकदम प्राप्ति नै माया हो भन्ने पनि त हुँदैन नि होइन, त्यो माया चाहिँ असल साथीको रूपमा परिणत पनि त हुन सक्छ। एकदमै हो। अनि जब मान्छे चाहिँ प्रेमहीन हुन्छ नि, उसमा चाहिँ प्रेमको भावना हुँदैन नि होइन, तब मान्छे चाहिँ मानवबाट दानवतर्फ रूपान्तरित हुन्छ होइन। ओहो, त्यस्तो कुरा कसरी आयो फेरि? आउँदैन त, मान्छेमा तिमीमा माया भएन भने त तिमीले दानवीय व्यवहार पनि त गर्न सक्छौ नि। ओ माय गॉड, त्यो फेरि कस्तो भने जिद्दीपन कि राज होइन, जस्तो कि त्यो मान्छे मेरो भएन भनेर कस्तो कि यस्तो पनि हुन्छ होइन, कतिवटा घटना। तर यो चाहिँ मलाई चाहिँ ठिक लाग्दैन है, किनभने माया मैले अघि नै भनिसकेँ नि, माया पाउनु मात्रै होइन भनेर ओ माय गॉड, यस्तो मान्छेहरू पनि हुन्छ। स्पेसियली त्यस्तो मान्छेहरूको लागि चाहिँ तिमीले के भन्छौ? म चाहिँ त्यस्तो चाहिँ नगर्नुहोस् होइन, मायामा चाहिँ हामीले एकअर्काको मायालाई चाहिँ कदर गर्न सिक्नुपर्छ होइन, र एकअर्काको मनमुटु त्यसै जित्न सकिँदैन, म त त्यही नै भन्छु, किनभने कसैको मन जित्नु पनि ठुलो कुरा होइन। माया यत्तिकै कसैले मैले तिमीलाई मन पराउँछु भन्दैमा उसले मन पराउँछ भन्ने पनि छैन, तर तपाईँले गर्ने हरेक व्यवहारले, सानो सानो व्यवहारले पनि कसैको मन जित्नु भयो भने तब चाहिँ माया पलाउन सक्छ अनि मायाको सुरुवात हुन सक्छ होइन। मेरो एकजना साथीले भन्थ्यो कि राज, कसैले माया गर्छ भने नि उसको मन जित अरे के, मलाई चाहिँ लाग्थ्यो होइन माया गर्छ भने एकदम भनिदिने, एकदम त्यो मान्छे मेरै हुनुपर्छ जस्तो फिल हुन्थ्यो होइन। तर एकजना मेरो साथीले मलाई एकदम राम्रो कुरा भन्यो कि, भने कि जब कसैले माया गरिन्छ नि गमला, उसको मन जित्नुपर्छ, उसँग जित्दी होइन, माया गरेर उसको मनलाई जित्नुपर्छ अनि त्यो मान्छे आफ्नो हुन्छ भनेर एकदम मलाई आजको त्यो अवस्थामा आएर कि एकदम बेटर कुरा गरिरहेको थियो उसले जस्तो लाग्छ। जीवनजीले एकदम मजाले हात हल्लाइरहनु तर सानो एउटा मैले यहाँनिर तिमीलाई सुनाउनु छु है, अब जस्तो सबै सबैजनाको लागि मैले स्पेसली तिम्रो लागि मात्रै भनेको छैन है फेरि यो किन नहाँछु है, एकदमै सुन न, प्रेम मुटुको कुरा हो कुनै रित होइन, प्रेम मुटुको कुरा हो कुनै रित होइन, प्रेम अधिकारको कुरा हो कुनै कर्तव्य होइन, प्रेम त मर्जीको कुरा हो कुनै जबरजस्ती होइन, के कसो? ओ माइ गॉड, यस्तो राइट कुरा कहिलेदेखि गर्यो तिमीले? अब कहिलेदेखि भन्नु नि, अब जबदेखि म धरतीमा टेक्न थालेँ होइन, त्यसपछि चाहिँ मेरो के भन्छ बिस्तारै सिक्दै गएँ, यही परिवेश यही समाजबाट सिक्दै गएको कुरा हो नि त त्यो त। अनि तिमी
मैले चाहिँ के भन्नु अब टाटा बाई बाई भन्ने बेला त भइसक्यो भने उताबाट सङ्केत एकदमै गरिराख्नु भएको छ होइन हामी अब छुट्टिनुपर्ने बेला भइसकेको छ होइन आजको पढ्ने दिवसको उपलक्ष्यमा सम्पूर्ण रेडियो सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूमा चाहिँ हामी एकदमै एकदमै हृदयदेखि नै ह्याप्पी भ्यालेन्टाइन डे भन्न चाहन्छौँ होइन आजको विशेष दिन एकदमै रमाइलोसँग बिताउनु भयो होला एकदमै रमाइलो पनि भयो होला आशा छ र आज साथीहरू कसै साथीले मनमा पिर पार्नु भएको छ आफ्नो मायालाई एक्सेप्ट नगर्दाखेरि होइन धेरै रिस पनि उठेको छ होला त्यस्तो छ भने चाहिँ साथीहरू के छैन हामीले धेरै कुरा गरिसकेका छौँ नि त माया पाउनु मात्रै होइन प्राप्ति गर्नु मात्रै होइन माया त्याग परित्याग पनि हो उसको खुसी उसको खुसी देख्नु नै माया हो पक्कै पनि साथीहरू आजको विषयबाट तपाईँको मासबाट ओके टाटा बाई बाई गर्ने समय त आइसकेको छ त्योभन्दा पहिले चाहिँ एकदमै सुन्नुभयो होइन यतिन्जेलसम्म यो यात्रालाई सही सधैँ एकदम निरन्तरता सुनेर साथ दिनुभयो अल फ्रेन्ड्सहरूमा एकदमै माया गर्ने तपाईँको यो साथ सहभागिताले आज स्थानमा छौँ सम्पूर्ण श्रोता मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आज आउने सहभागीहरू हुनुहुन्थ्यो पगनाथबाट आउनुभएको थियो मोहन थापा त्यस्तै प्रेम बिएम भन्दै हुनुहुन्थ्यो द्वारीबाट उहाँसँग कुराकानी अनि छुट्टी सक्नु भएको छ दुईजना साथीले मात्रै समेट्न सक्यौँ तर धेरै साथीहरूले एकदम ट्राई गरिरहनु भएको थियो होला ट्राई गर्दा गर्दै हात पनि यो हुन्छ नि त बुढियाउँलाई एकदम दुखी होला कि होइन दुखी होला तर के गर्नु साथीहरू यति प्रयत्न गर्दा गर्दै आज मेरो विशेष मान्छेलाई पनि त सम्झिन्थेँ नि तर लागेन कस्तो ब्याड लक सोचिरहनु भएको छ होला केही छैन साथीहरू मनमा सम्झिनुहोस् यहाँ फोन नलागेर के भयो त मनमा एकदमै आफ्नो मनदेखि नै सोच्नु होला ए मेरो साथीलाई मैले सम्झिरहेको छु भनेर त्यो नै ठुला कुरा हो र धन्यवाद पनि भन्न चाहन्छौँ आजको दिन मात्र नभएर आगामी मङ्गलबार यसै गरी तपाईँको माझमा कमब्याक त हुन्छौँ नि त्यतिखेर सहभागिता जनाउनु होला कुराकानीको लागि र धन्यवाद पनि भन्नुपर्छ र धन्यवाद दिनुपर्छ यतिन्जेलसम्म यो बन्द कोठाको हाम्रो आवाज तपाईँहरू माझ पुर्याउनको लागि सपोर्ट गर्नुहुने साथी जीवन आचार्य त्यस्तै हामीलाई अन्य प्रविधिमा पनि सहयोग गर्नुहुने साथी सङ्गीता लाई पनि विशेष हामीले धन्यवाद दिनैपर्छ होइन र अब भने चाहिँ तपाईँको माझमा आजको व्यवसायको यो बेला छुट्टिने समय आइसकेको छ एट लास्ट मेरो तर्फबाटै साथीहरू यो भ्यालेन्टाइन डेको एकदमै धेरै धेरै शुभकामना मेरो पनि एकदमै मनमुटुबाट नै छ तपाईँहरू सम्पूर्णमा मायामा झ जिन्दगी होइन तपाईँहरू सम्पूर्णले मायामा रमाउनुहोस् होइन मायाभन्दा बिल्कुल बाहिर नसोच्नुहोस् किनभने मायाले नै तपाईँको प्रगति उन्नति सबै चिज माथि पुर्याउने हुँदा यो जिन्दगी दुई दिनको हो दुई दिन जिउनु छ कसैसँग माया साटेर माया बाँडेर हाँसी खुसी भएर जिउनुपर्छ त्यही भएर त भन्ने गरिन्छ यो माया भन्ने चिज कस्तो कस्तो बुझ्नै गाह्रो ओके फ्रेन्ड्सहरु अब भनि चाहिँ अब यति भन्दै भनेर धेरै चोटी भनिसक्यौ अब चाहिँ बिदाको हात चाहिँ हामी हल्लाउने छौ आगामी दिनमा तपाईँको माझमा यसै गरी कुराकानी गर्नको लागि आउने भाषा गर्दै आज भने म कमला अनि म राज एकैसाथ बिदा हुन्छौ नमस्ते।